आज शिवरात्रि मनाइदै देशभरका शिवालयमा भक्तजनहरूको भिड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया, गठबन्धन टुट्ने भत्कने कुरै छैन। एमाले विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न चिनिया राजदूत बालकोटमा। 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने काङ्ग्रेसका प्रमुख सचेतकको दाबी। गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुँदैन, राजनीतिक रङ्ग छुट्टिएको मान्छे चाहिन्छ भन्दै दिलाराम आचार्यको भनाई। संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको होइन, 5 वर्ष चल्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको प्रतिक्रिया। राष्ट्रपतिमा माओवादीले सघाए, पूर्ण कार्यकाल प्रधानमन्त्री बन्न दिने काङ्ग्रेसको संकेत। सरकारमा सबै व्यापारी छन्, सबमाथि पनि व्यापार हुन्छ भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न। प्रमुख प्रतिपक्षको मान्यताका विषयमा काङ्ग्रेसले लियो कानुनी व्यवसायको राय। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने सरकारले फिर्ता लियो संवैधानिक परिषदको विवादास्पद विधेयक। बैंकहरू विरुद्ध उद्योगी व्यवसायीहरूको विरोध प्रदर्शन। 8 स्थानमा औद्योगिक ग्राम स्थापना गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। सबै सरकारी निकायमा स्वदेशी उत्पादन मात्रै प्रयोग गर्न उद्योग मन्त्रालयको परिपत्र। कर्मचारी सरुवाको निश्चित मापदण्ड बनाउन मन्त्री मोदीको आग्रह। पृथ्वी जयन्ती र जनयुद्ध दिवसको विधा क्यालेन्डरमै समावेश गर्ने सरकारको निर्णय। तातो पानी नाकामा 3 वर्षपछि नेपाल चिनिया अधिकारीबीच सीमा सुरक्षाका विषयमा छलफल। मन्त्री किराँतीलाई पोखरेली व्यवसायीको प्रश्न, कहिले हुन्छ अन्तर्राष्ट्रिय उडान। लोधसे मलमा मोबाइल लुटेको आरोपमा थप 1 जना पक्राउ। आइएमई पे नेपाल क्लियरिङ हाउसको नेसनल पेमेन्ट स्विचमा सहभागी। नेपाली चलचित्र फुलबारी शुक्रबारदेखि हलमा। सम्भावित शान्ति सम्झौताका लागि रुसलाई युक्रेनको कुनै पनि भूभाग दिँदैनौ भन्दै युक्रेनी राष्ट्रपति जेलेस्कीको भनाई। चीनका प्रख्यात अर्बपति बैंकर बाओ फ्यान सम्पर्कविहीन। स्कटल्यान्डमाथि नेपालको शानदार जित। दिपेन्द्र र कुशल मल्लको उत्कृष्ट ब्याटिङ। र महिला टी20 विश्वकपमा अस्ट्रेलियाले श्रीलङ्कालाई 10 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 6 गते शनिबार, ईस्वी सम्वत सन् 2023 फेब्रुअरी 18 तारिक। आज सैनिक दिवस, शिवरात्रि पर्व। यहाँहरू सबैलाई शिवरात्रिको हार्दिक मंगलमय शुभकामना। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलका न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सैनिक दिवस महाशिवरात्रिको प्रसङ्गबाट। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवजीको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत ग्रन्थमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनै महादेवको शिवत्व नौ जगत्वको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रत मध्ये सर्वोत्तम महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगामा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्व यस दिन आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्ड देव, लक्ष्यवती र
दीपोत्सवका साथै लक्ष्य बिलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। महादेवको दर्शन गर्न, शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्ने गर्दछ। आजका दिन लमजुङको मध्य नेपाल नगरपालिका 7 स्थित ईशानेश्वर महादेवमा पनि ठूलो मेला लाग्ने गर्दछ। यसैबीच आज सैनिक दिवस पनि आज काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम गरी सैनिक दिवस मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च स्तरका व्यक्तिहरूले शिवरात्रि र सैनिक दिवसको अवसरमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालकोटमा रहेको ओली निवासमा शुक्रबार दिउँसो भएको वार्तामा वर्तमान राजनीतिक सन्दर्भमा छलफल भएको हो। भेटपछि फर्कने क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले आफूहरू एकै ठाउँमा रहेको र राष्ट्रपतिका बारेमा 1-2 दिनभित्रै सहमति गर्ने कोसिस भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गठबन्धन कायमै छ, हामी सहमतिमै छौँ, हामी मिलेरै अगाडि बढ्छौँ। सत्ता साझेदार सरकार चलिरहेको छ, गठबन्धन टुट्ने भत्कने कुरै छैन। यसलाई अझ कसरी राम्रो बनाउने भनेर लागिरहेका छौँ। एमाले अध्यक्ष ओलीले भने प्रधानमन्त्री प्रचण्डसँग 5 वर्ष नै यही गठबन्धनलाई कायम राख्नुपर्ने र राष्ट्रपतिको सन्दर्भमा पुस 10 गते भएको गठबन्धनको सहमतिलाई कारण गरेर जानुपर्ने धारणा राखेको ओलीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको चुनाव नजिकै गएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच राष्ट्रपतिमा सहमति जुटाउने बारेमा छलफल केन्द्रित छ। यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको टिप्पणी गर्नु भएको छ। अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न नसक्ने राजनीतिक शक्तिहरूले अहिले पनि आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास गरिरहेको भन्दै त्यसलाई तोडेर अघि जानुपर्ने अवस्था रहेको पनि बताउनुभयो। शुक्रबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयबाट मिसन ग्रासरुट नाम दिएको 2 महिने पार्टी सूत्रीकरण तथा विस्तार अभियानको भर्चुअली शुभारम्भ गर्दै उहाँले अस्वस्थ ढङ्गले चल्ने र राजनीतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले निकट विगतमा आफ्नो पार्टीलाई एक्लाउने शक्ति र प्रवृत्तिहरू अहिले पनि रहेकाले त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे जनतालाई बुझाउँदै लैजानु पर्ने जरुरी रहेको पनि उहाँले उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत चेन सोङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीचको भेट सकिएको केही समयपछि ओलीलाई भेट्न चिनिया राजदूत बालकोट पुगेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने दावी गर्नु भएको छ। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानुनविदहरूसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नु भएको हो। उहाँले अबको हप्ता 10 दिनभित्र नै नयाँ राजनीतिक परिस्थिति सिर्जना हुने सम्भावना रहेको बताउनुभयो। उहाँले एमालेले धेरै अधैर्य र अस्थिर राजनीति देखाएको पनि बताउनु भएको छ। उहाँले एमाले विचलित भइरहेको भन्दै अहिलेको सत्ता गठबन्धन स्थिर नरहेको बताउनुभयो। प्रमुख सचेतक लेखकले मूल राजनीतिक मुद्दा जुन छ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा, संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली काङ्ग्रेसमाथि नै भरोसा गर्ने स्थिति रहेको उल्लेख गर्नुभयो। उहाँले नेकपा एमाले संसद विघटनको चाहना राखेर अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै यस्ता पदहरू जो संविधानको रक्षा, व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका पदमा काङ्ग्रेसको स्वाभाविक दाबी रहने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव डेलराम आचार्यले राष्ट्रपतिको उम्मेदवारको विषयमा व्यक्ति किटेरै छलफल गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सचिव आचार्यले राष्ट्रपतिको पद राजनीतिक दललाई ठेक्का पट्टा दिने विषय नभएको बताउनु भएको हो। उहाँले मुख्यमन्त्री र मन्त्रीहरू दलमा भागबण्डा गरेर जसलाई ल्याउनुहुन्छ ल्याउनुहोस् भनेको जस्तो राष्ट्रपतिको सन्दर्भमा गर्न नहुने बताउनुभयो। जुनसुकै दलबाट राष्ट्रपतिको उम्मेदवार हुने भए पनि सम्भावित नामको बारेमा छलफल हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले जो कोहीलाई राष्ट्रपति बनाउन नसकिने पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सहमतिलाई जोगाएर लैजान सक्ने र राष्ट्रपति पदको गरिमा राख्न सक्ने लागत भएको मान्छेलाई मात्र राष्ट्रपति बनाउन सकिने उहाँको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न सरकारलाई दबाब दिनुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका महामन्त्री थापाले चालु संसद अधिवेशनबाट नै सो ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको पनि स्पष्ट पार्नुभयो। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कक्षा 11 र 12 को शिक्षामा अति राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने प्रस्ताव समेत राख्नुभयो। नेपालको संविधानले कक्षा 11 र 12 को शिक्षा पनि स्थानीय तह मातहतमा रहने व्यवस्था गरेको छ।
तर यो अति राजनीतिकरणको शिकार हुन पुगेकाले यसको अनुगमनका लागि प्रदेशमा नै सो लोकपालको व्यवस्था गर्न आवश्यक रहेको महामन्त्री थापाको भनाइ थियो। उहाँले संविधानले दिएको अधिकार तलमाथि नहुने गरी कक्षा 12 सम्मको शिक्षालाई अगाडि बढाउनका लागि पनि सो लोकपाल प्रदेशमा बनाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने तर्क समेत गर्नुभयो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन नटुट्ने दावी गर्नुभएको छ। नेकपा एमालेको उपाध्यक्ष समेत रहनुभएका पौडेलले गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको नभएकाले 5 वर्षसम्म चल्ने दावी गर्नुभएको हो। नेकपा एमाले मिसन ग्रासरुट अभियान अन्तर्गत शुक्रबार धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई उद्घाटन गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै बाहिर आएका हल्लाका पछि नलाग्न आग्रह गर्नुभएको हो। नेपाली राजनीतिमा हल्ला धेरै चल्छ, हल्ला एकातिर चल्छ, घटनाक्रम अर्कोतिर अगाडि बढ्छ, यो तपाईहरू सबैलाई थाहा भएको विषय हो। त्यसकारण हल्लाका विषयलाई समाचारका विषय नबनाइदिन म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पौडेलले भन्नुभयो। नीतिगत कार्यक्रमको एकतामा जुट्न पृष्ठभूमिमा यो सरकार बनेको छ। यो काँचो धागोमा अडिएको सहयात्रा होइन, यो सहयात्रा 5 वर्ष चल्छ। पौडेलले राष्ट्रपति उपराष्ट्रपति लगायतका सबै पदहरूमा पूर्व सहमति नै कार्यान्वयन हुने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको आवश्यकता परेको भनिरहेको विषयलाई अन्यथा लिन नहुने बताउनुभयो। उहाँले सबै दल मिल्नुपर्छ भन्ने कुरा राम्रो भएको तर्क गर्नुभयो। नेपाली कांग्रेसले सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई समर्थन गरे पूर्ण कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकार्ने संकेत दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेदवारलाई समर्थन गरेको खण्डमा कांग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री दाहाललाई समर्थन गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको परिवेशमा नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपतिमा सबभन्दा स्वाभाविक हुने उल्लेख गर्नुभयो। उहाँले संविधान रक्षाका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उल्लेख गर्दै राष्ट्रपतिको पद महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले राष्ट्रपति पदमा राष्ट्रिय सहमति कायम हुनु सबभन्दा उत्तम विकल्प भए पनि राष्ट्रिय सहमतिका लागि सत्तारूढ दल नेकपा एमाले नमानिरहेको अवस्थामा संविधानको रक्षाधर पार्टीहरू एक भएर कांग्रेसले उठाएको उम्मेदवारलाई राष्ट्रपति पदमा निर्वाचित गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रपति नेपाली कांग्रेसको हुने वा नहुने भन्ने कुरा गौण रहेको तर संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने कुरा प्रमुख रहेको बताउनुभयो। उहाँले एमाले राष्ट्रिय सहमति नचाहेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो पार्टीले के निर्णय गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रवक्ता महतले राष्ट्रपतिमा कांग्रेस तर्फको उम्मेदवारलाई समर्थन गर्दा नेपाली कांग्रेसले पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई पूर्णकालका लागि निरन्तरता दिनुपर्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रवक्ता महतले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गरेको आरोप लगाउँदै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नहुने उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारले शिक्षामा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार दिल्ली बजार कन्या बहुमुखी क्याम्पसको वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले शिक्षा स्वास्थ्य सहितका हरेक कुरामा व्यापार गरिरहेको बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारका कारण अधिकांश आर्थिक स्थिति कमजोर रहेका नेपालीहरूले छोराछोरीहरूलाई अध्ययन गराउन नसकेको बताउनुभयो। उहाँले सरकारले दिइरहेको स्कलरसिप र सहुलियत कसले पाउँछ त्यो पनि थाहा नहुने कुरा भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आर्यघाटमा पुर्याइएको सबमाथि पनि व्यापार हुने र जलाउनको लागि चन्दा सङ्कलन गर्नुपर्ने अवस्था समाजमा देखिएको बताउनुभयो। खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न भएको छ। भारतको मुम्बईमा रहेको नेशनल वन सेन्टरमा उपचाररत कांग्रेस नेता एवं गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न भएको उहाँको उपचार समन्वयका लागि सँगै जानुभएका नेता योजराज कण्डेलले जानकारी दिनुभयो। भण्डारीको अवस्था सामान्य रहेको छ। अब दोस्रो शल्यक्रिया गर्ने वा नगर्ने भन्ने कुरा अब्जर्भेसन पछि मात्र निर्णय हुने उहाँले बताउनुभयो। भण्डारीको उपचारमा खटिनुभएका डाक्टरहरूका अनुसार उहाँको हृदयको चाल पनि सामान्य रहेको र एन्टिबायोटिक्स निरन्तर दिइरहेको कण्डेलले जानकारी दिनुभयो। बुधबार राति काठमाडौँमा रहेको घरमा ग्यास चुहिएर भएको आगलागीमा परि गम्भीर घाइते बन्नुभएका भण्डारीलाई उपचारका लागि बिबार एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएको हो। त्यही घटनामा जलेर गम्भीर घाइते भण्डारीकी आमा हरिकला भण्डारीको बिहिबार बिहान निधन भएको थियो। प्रमुख प्रतिपक्ष दलको मान्यताका विषयमा कांग्रेसले कानुन व्यवसायीसँग परामर्श गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रमुख सचेतक रमेश लेखकले कानुन व्यवसायीसँग छलफल गरेका हुन्। परामर्शमा सहभागी एक कानुन व्यवसायीका अनुसार प्रतिपक्ष दल हैसियत कांग्रेसमा रहेको आफूहरूले जानकारी गराएको बताए।
कांग्रेस प्रतिपक्ष दल नै हो। संसद सचिवालयले प्रमुख प्रतिपक्ष दलको कुर्सी नै छुट्याएर राखेको छ। छलफलमा सहभागी कानुन व्यवसायीले भने प्रमुख प्रतिपक्ष दलको नेताले प्राप्त गर्ने सेवा सुविधाको लागि पत्र पनि संसद सचिवालयले लेखेको छ। यसमा दुविधा हुनुपर्ने छैन। कांग्रेस प्रमुख प्रतिपक्षकै हैसियतमा रहेको राय दिएको उनले बताए। कांग्रेसले कानुन व्यवसायीहरूमा शम्भु थापा, रामनारायण बिडारी, महादेव यादव, खम्बबहादुर खाती, राधेश्याम अधिकारी, गोविन्द बन्दी, रमण श्रेष्ठ लगायत परामर्शका लागि बोलाएको थियो। प्रमुख प्रतिपक्ष दल कांग्रेसलाई नबनाउन भनी सर्वोच्चमा परेको रिट विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 3 दिनसम्म मनाइने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, सबै आयोग, विभाग, प्रतिष्ठान, जिल्ला समन्वय समिति र पालिकालाई परिपत्र गर्दै प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउन भनेको हो। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 यही फागुन 6, 7 र 8 गते 3 दिनसम्म भव्यताका साथ मनाउने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र दिवस 2079 मूल समारोह समितिका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गएको माघ 24 गते बसेको बैठकबाट पारित कार्यक्रम मुताबिक विभिन्न कार्यक्रम गरी मनाउन अनुरोध छ। सामान्य प्रशासन मन्त्रालयले गरेको परिपत्रमा भनिएको छ। प्रजातन्त्र दिवस मनाउन सबै प्रदेशका मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन गर्न पनि परिपत्र गरिएको छ। त्यस्तै सबै सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्था कार्यालयमा राष्ट्रिय झण्डा फहराउने तथा फागुन 6, 7 र 8 गते साँझ दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। सार्वजनिक निकाय र स्थलहरूको सरसफाई गरी सम्भाव्य स्थानमा राष्ट्रिय झण्डा राखी सजावट सहित सौन्दर्यीकरण अभिवृद्धि गर्न पनि मन्त्रालयको परिपत्रमा उल्लेख छ। सञ्चार माध्यमबाट राष्ट्रिय प्रजातन्त्र दिवससँग सम्बन्धित सन्देशमूलक कार्यक्रम प्रकाशित तथा प्रसारित गर्ने र दिवस केन्द्रित सांस्कृतिक, साहित्यिक, शैक्षिक क्षेत्र समृद्ध, सृजनात्मक तथा रचनात्मक प्रतियोगिताका कार्यक्रम आयोजना गर्न पनि परिपत्र गरिएको छ। संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक सरकारले फिर्ता लिएको छ। मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्रीको कार्यालयले शुक्रबार विधेयक फिर्ता लगेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुअघि अध्यक्षसहित तत्काल बहाल रहेको कम्तीमा 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। त्यही अध्यादेश अनुसार संसदीय संवैधानिक परिषदका 3 जना मात्र उपस्थित भएर संवैधानिक निकायहरूमा धमाधम नियुक्त सिफारिस गरिएको थियो। सरकारले 2079 असार 22 मा संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो, जसमा अध्यक्ष र तत्काल बहाल रहेको कम्तीमा 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने व्यवस्था गरिएको थियो। शेरबहादुर देउबा नेतृत्वको सरकारले न यो विधेयक फिर्ता लियो न अघि नै बढाउन चाह्यो। चुनावपछि बनेको नयाँ सरकारले पनि त्यो विधेयक सरकारले फिर्ता लिएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले बैंकहरू विरुद्ध विरोध प्रदर्शन गरेको छ। शुक्रबार उद्योगी व्यवसायका 9 वटा महासंघ र 38 वटा संघहरूले बैंकहरू विरुद्ध संयुक्त सडक आन्दोलन गरेका हुन्। व्यवसायीहरूले पछिल्लो समय बैंकहरूले बढाएको चर्को ब्याज दर विरुद्ध आन्दोलन गर्न बाध्य भएको र उद्योगी व्यवसायीहरूमा रहेको सिन्डिकेटका अन्त्य र बैंकको ज्यादती विरुद्ध सडक आन्दोलन गर्न बाध्य भएको बताएका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले उद्योगी व्यवसायीहरूले सांसद मन्त्री बनाइदिन माग नगरेको भन्दै बैंकको आतंकलाई बन्द गर्न र व्यवसायीहरूलाई गरी खान दिन आवाज उठाइरहेको बताउनुभयो। उहाँले देशका उद्योगी व्यवसायीहरूको माग सम्बोधन हुन सबै व्यवसायीहरू प्रेम आचार्य नै बन्नुपर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। सरकारले संसदमा पेश भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 फिर्ता लिएको छ। फागुन 4 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले संसदमा पेश भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई 10 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने गरी फिर्ता लिएको बताउनुभयो। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी मण्डन देउपुर 6, बेथानचोक 2, लेखु 4, रङ्गुगङ्गा 2, तातोपानी 4, रिद्धिकोट 3, रुरु क्षेत्र 4 र अपी हिमाल 4 गरी जम्मा 8 वटा स्थानमा औद्योगिक ग्राम स्थापना गर्न स्वीकृति दिने, बर्ड फ्लू रोगको नियन्त्रणका काममा आर्थिक वर्ष 2079 मा प्रचलित कानुन बमोजिम नष्ट गरिएको वस्तुहरूको लागि राहत प्रदान गर्ने भन्ने कुरालाई कार्यविधि बनाएर राहत प्रदान गर्ने, विधालाई व्यवस्थित गर्न यसपटक 2 वटा विधा थपेर गत वर्षकै विधा दिने र आगामी वर्षका लागि भने विधा व्यवस्थित गर्न पुनरावलोकन गरी अघि बढ्ने निर्णय भएको पनि जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले माताहतका निकायलाई स्वदेशी उत्पादनका वस्तु मात्रै प्रयोग गर्न परिपत्र गरेको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071 को प्रभावकारी कार्यान्वयन गर्न भन्दै मन्त्रालयले शुक्रबार एक परिपत्र जारी गर्दै सबै तहका सरकार, मन्त्रालय, आयोग र सार्वजनिक कार्यालयहरूलाई स्वदेशी वस्तु अनिवार्य प्रयोग गर्न अनुरोध गरेको हो।
परिपत्र अनुसार मन्त्रालय मातहतका निकाय तथा आयोगहरूले आयोजना गर्ने अतिथि सत्कार एवं चिया खाजामा अनिवार्य रूपमा नेपाली उत्पादन प्रयोग गर्नुपर्नेछ। यस्तै सार्वजनिक निकायले आफ्नो उपयोगको लागि स्टेसनरी, फर्निचर, मेसिनरी, औजार जस्ता माल सामान खरिद गर्दा उपलब्ध भएसम्म सबै नेपाली उत्पादन नै खरिद गर्नुपर्ने र उपलब्ध नभएमा न्यूनतम 50% स्वदेशी माल सामान खरिद गर्नुपर्ने मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। सार्वजनिक खरिद नियमावली अनुसार खरिद गर्दा विदेशी माल सामान भन्दा नेपालमा उत्पादित माल सामान 15% महँगो भए पनि नेपाली माल सामान नै खरिद गर्नुपर्ने व्यवस्था रहेको भन्दै त्यही बमोजिम खरिद गर्नुपर्ने मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले कर्मचारी सरुवाको निश्चित मापदण्ड बनाउने बताउनु भएको छ। मोरङको ग्रामथान गाउँपालिकाको 12औं गाउँ सभालाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो बताउनु भएको हो। कतिपय कर्मचारी वर्षौंसम्म एक कार्यालयमा रहने र सरुवा पनि सुगम ठाउँमा मात्रै माग्ने विकृति देखेको भन्दै उहाँले कर्मचारीभित्र सरुवा गरेको ठाउँमा पनि नजाने, कतिपय ठाउँमा सधैँभरि बसिरहने र सुगम ठाउँमा मात्रै सरुवा मागेर जाने प्रचलन रहेछ। कर्मचारी सरुवाको निश्चित मापदण्ड बनाउन छलफल गर्दैछौँ। पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई केन्द्रले खटाउने कि प्रदेशले खटाउन दिने भन्ने विषयमा पनि छलफल भइरहेको मन्त्री मोदीको भनाइ छ। संघीय निजामती ऐन मार्फत सबै विषयलाई व्यवस्थित बनाउने उहाँले बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री मोदीले आफूले पार्टीगत अवस्थाको आधारमा कसैलाई विभेद नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, म पार्टीगत अवस्थाको आधारमा विभेद गर्ने मान्छे होइन, कसैले पनि पार्टीगत आस्थाको आधारमा विभेद गर्ने काम मबाट हुँदैन। यहाँको विकासका लागि सबै दलसँग मेरो सहकार्य रहनेछ। सरकारले पृथ्वी जयन्ती र जनयुद्ध दिवसको सार्वजनिक विदा क्यालेन्डरमै समावेश गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय शुक्रबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले यसअघि सरकारले दिएका विदामा पुस 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको विदा थप्ने निर्णय भएको जानकारी दिनुभयो। 2080 सालको क्यालेन्डर छपाइसकेकाले त्यसपछिका वर्षमा दिने सार्वजनिक विदा पुनरावलोकनको काम आउँदो भदौसम्ममा सक्ने उहाँले बताउनुभयो। साथै मन्त्री परिषदले विदा व्यवस्थित गर्ने निर्णय गरेको पनि जानकारी मन्त्री शर्माले गराउनुभयो। सिन्धुपाल्चोकमा रहेको तातोपानी नाकामा 3 वर्षपछि नेपाल र चीनका सरकारी अधिकारीबीच सीमा सुरक्षाका विभिन्न विषयमा छलफल भएको छ। नेपाल चीनको बोर्डर मितेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारीबीच 3 वर्षपछि बिहिबार सीमा सुरक्षाका विभिन्न विषयमा छलफल भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। बैठकमा नेपालबाट सिन्धुपाल्चोकका जिल्ला प्रशासन अध्यागमन सुरक्षा निकाय भन्सार प्रमुख तथा चीनका न्यालम काउन्टी प्रशासन सुरक्षा निकाय अध्यागमन सुरक्षा निकाय लगायतका अधिकारीहरू सहभागी थिए। छलफलमा तातोपानी नाका पूर्व रूपमा खोलाउने विषय पनि उठेको छ, तर यो प्रारम्भिक चरणको छलफल मात्र भएकाले पूर्ण रूपमा नाका खोल्ने बारे सहमति गर्न अब पहल हुने प्रमुख जिल्ला अधिकारी नेउपानेले बताउनुभयो। चीनिया पक्षले तातोपानी नाका पूर्ण रूपमा खुलाउन सीमा सुरक्षामा जोड दिएको छ। 2072 सालको भूकम्पका कारण 4 वर्ष ठप्प रहेको तातोपानी नाका कोरोनाका कारण पुनः प्रभावित भएको हो। तातोपानी नाका पहिले जस्तो सन्तुलनमा नआएका कारण व्यवसायी निराश भएका छन्। पोखराका पर्यटन व्यवसायीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। पोखरा पर्यटन परिषदको आयोजनामा मन्त्रीसँग पर्यटन विषय केन्द्रित अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले मन्त्री समक्ष यस्तो आग्रह गरेका हुन्। व्यवसायीहरूले मन्त्री किराँतीसँग अन्तर्राष्ट्रिय उडानका लागि संघीय सरकारको पहल उडान सुरु हुन नसक्नुको कारण लगायतका विषयमा पनि प्रश्न गरेका हुन्। गएको जनवरी 1 मा उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म पनि अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको छैन। मन्त्री किराँतीले पोखराको सुन्दरताको वर्णन गर्दै अन्तर्राष्ट्रिय उडानका लागि आफूले पहल गरिरहेको जानकारी दिनुभयो। उहाँले पोखरा उत्कृष्ट गन्तव्य र पर्यटनको विश्वविद्यालय नै भएकाले यसको विकासमा आफूले निकै चासो दिएको पनि उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय उडानका विषयमा आफूले प्रक्रिया बुझेर कार्यविधि अघि बढाउने जानकारी दिनुभयो। मन्त्री किराँतीले पर्यटन व्यवसायका जिज्ञासा समाधान गर्न आफू सकारात्मक भएको जनाउँदै जिम्मेवारी र कर्तव्य बुझ्ने नेतृत्वको अभावमा यस्ता समस्या बग्रेल्ती देखेकाले सुधारको आवश्यकता रहेको बताउनुभयो। काठमाडौँको लोत्से मलमा भएको मोबाइल लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको सूर्यगढी गाउँपालिका 4 बारपाटे स्थायी घर भई हाल नेपालटार बस्ने 29 वर्षीय सरोज पौडेल रहेका छन्। यातायात व्यवसायको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले बालाजु बस पार्कबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि चोरी सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको प्रहरीले जनाएको छ। आइएमई पे अब नेपाल क्लियरिङ हाउस मार्फत प्रवर्तित नेशनल पेमेन्ट स्विचमा सहभागी हुन भएको छ। विद्युतीय भुक्तानी प्रणालीलाई झनै व्यापक र सुरक्षित बनाउने उद्देश्यका साथ यो सम्बन्धी सम्झौता सम्पन्न भएको हो। सम्झौतापछि बैंक एवं डिजिटल भुक्तानी सेवा प्रदायकहरूलाई
एउटै प्लेटफर्ममा राखेर पैसा ट्रान्सफर गर्न सहज पर्दछ। आइएमई पे आइएमई ग्रुप अन्तर्गतको डिजिटल वित्तीय सेवा प्रदायक उत्पादन हो। नेपाल राष्ट्र बैंकको भुक्तानी तथा फर्चौट ऐन 2075 बमोजिम आइएमई डिजिटल सोलुसन लिमिटेडले दूरसञ्चार सञ्जालको माध्यमबाट मोबाइल वालेट सेवा आइएमई पे प्रदान गर्ने अनुमति प्राप्त गरेको हो। यस्तो अनुमति पाउने आइएमई डिजिटल सोलुसन लिमिटेड देशकै पहिलो भुक्तानी सेवा प्रदायक कम्पनी हो। नेपाली चलचित्र फुलबारी शुक्रबारदेखि प्रदर्शनमा आएको छ। अवकाश प्राप्त शिक्षकको जीवनी देखाइएको यस चलचित्रमा विपिन कार्की, अरुणा कार्की, प्रियङ्का कार्की, सोमनाथ खनाल, अनुपम शर्मा, मनिष ढकाल, गौमाया गुरुङ, साँची सिम भण्डारी सहित विशेष भूमिकामा अभिनेता दयाहाङ राईको अभिनय रहेको छ। सञ्चय कोष मार्फत पाउने रकम विद्यालयमै आफ्नै आमाको नामबाट कोष खडा गरेर अवकाश प्राप्त जीवन आफ्नो श्रीमती र सन्तानसँग बिताउने चाहना राखेको अभिभावकको अभाव र सरलताको कथा चलचित्रमा देखाइएको छ। यसता फिल्मको ब्यानरमा निर्माण भएको चलचित्रमा किशोर मालपानीको कथा र उपेन्द्र सुब्बाको पटकथा रहेको छ भने यसलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। शिक्षक जयनारायण शर्माका श्रीमती लक्ष्मी शर्मा र 3 छोरा छन्। जेठोले विवाह गरिसकेका छन् र श्रीमती सहित छोरीसँग बस्छन्। माइलोको आफ्नै एक ब्यान्ड छ र स्ट्रगल गरिरहेका छन्। कान्छो भने आफ्नो भविष्य बनाउन अस्ट्रेलिया लागेका छन्। 3 छोराको भविष्यका लागि जीवनभर मेहनत गरेका शर्मा दम्पति उपचार गराउन सहर पुगेपछि भोग्ने परिस्थितिले दर्शकसँग चलचित्रलाई जोड्छ। अभिभावकले सन्तानबाट राख्ने अपेक्षा र सन्तानले बोलेको संस्कार नै यसको मूल कथा हो। प्रदर्शनको पूर्व सन्ध्यामा बिहिबार काठमाडौँमा गरिएको प्रदर्शनीमा चलचित्र हेर्न पुगेका कलाकार कर्मीले सकारात्मक प्रतिक्रिया दिएका छन्। विशेषतः शिक्षक जयनारायणको भूमिकामा देखिएका अभिनेता कार्कीको चर्चा भयो। परिवारले हेर्नुपर्ने चलचित्र बनेको छ, यसले महत्त्व दर्शाउँछ। अभिनेता तथा निर्देशक निर्मल शर्माले भने कबड्डीका श्रृङ्खला मार्फत दर्शकमाझ पुगेका निर्देशक गुरुङले पुरानो ढुङ्गा पश्चात फरक श्रेणीको चलचित्र निर्देशन गरेका हुन्। पहिलो दर्शक बनेका कलाकर्मी र मिडियाकर्मीबाट प्राप्त प्रतिक्रियाले उत्साहित छौँ, दर्शकको प्रतिक्रियाको प्रतीक्षामा छौँ उनले भने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले सम्भावित शान्ति सम्झौताका लागि रुसलाई आफ्नो कुनै पनि भूभाग दिन नसकिने बताउनु भएको छ। उहाँले रुसलाई जमिन दिनु भनेको उसलाई बोलाइरहनु भएको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले पश्चिमा देशको हतियारको सहयोगमा शान्ति कायम हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। राष्ट्रपति जेलेन्स्कीले वसन्तयामको आक्रमण सुरु भइसकेको भन्दै युक्रेनी फौज रुसी आक्रमणको प्रतिरोध गर्न सक्ने बताउनु भएको छ। रुसले हतियारको भाषा मात्रै बुझ्ने जेलेन्स्कीको भनाइ छ। युद्ध कहिले अन्त्य हुन्छ भन्ने बीबीसीको प्रश्नमा उहाँले युक्रेन आफ्नो अस्तित्वको लागि लडिरहेको जवाब दिनुभयो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको यही फेब्रुअरी 24 अर्थात् एक हप्तापछि 1 वर्ष पुरा हुँदैछ। तर पनि युद्ध रोकिने कुनै सङ्केत छैन। युद्धबाट भएको क्षतिको स्वतन्त्र पुष्टि भएको छैन। रुसी रक्षा मन्त्री सेर्गेई सुइगीले गएको सेप्टेम्बरमा झन्डै 6000 रुसी सैनिकको ज्यान गएको बताउनु भएको थियो। त्यसयता रुसले क्षतिको कुनै जानकारी गराएको छैन। चीनका एकजना प्रख्यात अरबपति बैंकर हराएका उहाँको कम्पनीले जनाएको छ। चाइना रेनेसान्स हेलिङ्सका प्रमुख कार्यकारी बाओ फ्यान पछिल्ला दिनहरूमा सम्पर्कमा नरहेको कम्पनीले जानकारी दिएको बीबीसीले जनाएको छ। बाओ चीनका एक प्रख्यात डिल ब्रोकर हुनुहुन्छ। उहाँका ग्राहकहरूमा डिडी र मेटुवान जस्ता प्रख्यात प्रविधि कम्पनीहरू रहेका छन्। कम्पनीले बाओ फानलाई सम्पर्क गर्न असफल भएको बताएसँगै शुक्रबार यस कम्पनीको सेयर मूल्य ओह्रालो लागेको छ। विगतमा सरकारी स्वामित्वको आइसिबिसी बैंकमा गरेको कामसँग जोडेर यस कम्पनीका अध्यक्ष कोङ लिनलाई गएको सेप्टेम्बरमा सरकारी निकायहरूले पक्राउ गरेका थिए। कम्युनिस्ट पार्टीसँग फरक मत राखेको आरोपमा पछिल्ला केही वर्षहरूमा कम्तीमा 6 जना अरबपति सम्पर्कमा नरहेका र त्यो क्रममा चीनका प्रमुख प्रविधि कम्पनीका लगानीकर्ताहरूमध्ये एक बाओ पनि थपिनु भएको फोर्स म्यागजिनले जनाएको छ। यसअघि सन् 2020 मा नियामक निकायबारे आलोचनात्मक टिप्पणी गरेको केही समयपछि अलिबाबाका संस्थापक ज्याकमा 3 महिना हराउनु भएको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदिवसीय एक दिवसीय श्रृङ्खलामा नेपालले स्कटल्यान्डमाथि शानदार जित निकालेको छ। स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभरमा 7 विकेट गुमाएर भेटायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले उत्कृष्ट ब्याटिङ गरे। कुशल 67 बलमा 81 रन बनाएर आउट भए भने दिपेन्द्रले 116 बलमा नट आउट 85 रन बनाए। यस्तै सोमपाल कामीले नट आउट 24 रन बनाए। बलिङतर्फ स्कटल्यान्डका क्रिस सोल र मार्क वाटले 3-3 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 274 रन बनाएको थियो। स्कटल्यान्डका लागि माइकल डिस्कले 85 बलमा 107 रन बनाए। एक दिवसीय अन्तर्राष्ट्रियमा उनको यो पहिलो शतक हो। यस्तै शुक्रबारको खेलमा डेब्यू गरेका ज्याक जाक्रिबले 26 रन बनाए। ब्रान्डन म्याकुमुलान र टिटोफर म्याकुमुलानले समान 22 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने 3 विकेट लिए। यस्तै कुशल मल्लले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र
कुशल भुटेलले समान 1-1 विकेट लिए। यो जितसँगै नेपाल 26 खेलमा 22 अङ्कसहित तालिकाको 6औं स्थानमा छ। स्कटल्यान्ड 34 खेलमा 48 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। नेपालले श्रृङ्खलामा आज नामिबियासँग र मंगलबार फेरि स्कटल्यान्डसँग खेल्नेछ। दक्षिण अफ्रिकामा चलिरहेको महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले श्रीलङ्कालाई 10 विकेटले हराएको छ। अस्ट्रेलियाको यो लगातार तेस्रो जित हो। जितको लागि 113 रनको लक्ष्य पछाएको अस्ट्रेलियाले 15 ओभरमा 5 बलमा कुनै विकेट नगुमाई भेट्टायो। उसका लागि एलिसा होली 54 तथा बेथ मुनी 56 रनमा अभिजित रहे। हेली महिला टी20 विश्वकपमा 7 अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी बनेकी छिन्। हेलीले वेस्ट इन्डिजकी स्टेफली टेलर र न्युजिल्यान्डकी सुजी बेट्सको समान 6 अर्धशतकको कीर्तिमान तोडेकी हुन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 112 रन बनाएको थियो। श्रीलङ्काकी हर्षिता महादेवीले सर्वाधिक 34 रन बनाइन्। समूह ए मा अस्ट्रेलिया 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्तरमा छ। श्रीलङ्का 3 खेलमा 2 मा जित र 1 मा हारसहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।